दर्शक ब्रिन एकैछिन है एक मिनट पक्नुस् है म चाहिँ यति बेला पोखराको हेमजामा आइपुगेको छु र यहाँ चाहिँ एकजना म्याग्देली चेलीले असाध्यै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेपछि म उहाँलाई खोज्दै खोज्दै यो हेमजासम्म आइपुगेको छु र उहाँले चाहिँ ठ्याक्कै एउटा घरमा चाहिँ यो लेबर काम गर्नुहुँदो रहेछ र म उहाँसँग थोरै कुराकानी गर्छु र उहाँले कस्तो गीत गाउनुहुन्छ म यहाँहरूलाई सुनाउँछु। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? अनि अब हजुरलाई धेरै भयो है भेट्ने भनेको, भेट्नै सकिएन। अनि अहिले चाहिँ यो के गर्दै हुनुहुन्छ? यो टाइलहरू यस्तै घरकै कामहरू गर्नुहुन्छ है? गाह्रो साह्रो कस्तो छ? यस्तै छ होइन, गाह्रो साह्रो जिन्दगी चलिरहेछ। अनि हजुरले चाहिँ एउटा मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर चाहिँ हामी होइन हजुरलाई खोज्दै खोज्दै यहाँ हेमजासम्म आइपुगेका छौँ। पहिला चाहिँ एउटा अब काम गर्दै हुनुहुन्छ, फेरि डिस्टर्ब पनि हुन्छ होला होइन, ठेकदारहरूले फेरि गाली पनि गर्नुहुन्छ होला। पहिला चाहिँ एउटा मिठो गीत सुनौँ अनि त्यसपछि थोरै बसेर कुराकानी गरौँला है। कुन गीत गाउनुहुन्छ? तिम्रे यादले जीवन भो रोदन भुल्ने दबै कहाँ जाऊ खोजन ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न दिन त जान्छ हाँस्दै खेल्दै रात जाँदै जान्न सानो रात जाँदै जान्न दिन त जान्छ हाँस्दै खेल्दै रात जाँदै जान्न सानो रात जाँदै जान्न रात जाँदै जान्न। हस्त धन्यवाद। यति मिठो गीत गाउनुहुन्छ है रात जाँदै जान्न होइन। हजुर दर्शकबिन, म चाहिँ यति बेला पोखराको यो हेमजामा आइपुगेको छु। यो ठाउँ निकै सुन्दर छ, यहाँहरूलाई थाहै छ, यता सराङकोट छ र यही सराङको ठ्याक्क देखिने ठाउँमा चाहिँ यो घरको छतमा चाहिँ उहाँले काम गर्दै हुनुहुँदो रहेछ र उहाँको थप मिठा मिठा गीतहरू चाहिँ म यहाँहरूलाई सुनाउँछु र हामी चाहिँ बसेर कुराकानी गरौँ है। हजुर गाह्रो पनि भएको छ होला काम गर्दा गर्दै। हुन्छ यतै बसौँ न। सम्झे हो मायालाई सम्झे रुन्छ मन हुन मन छ सधैँलाई बिदा हुन मन छ सधैँलाई बिदा हरे पल तिमीलाई सम्झिँदा रुन्न भन्दा भन्दै तपा सुख से कै था पाइन रुन्न भन्दा भन्दै आफैले बल गर्यो आफैले छल गर्यो ए माया हुन्न भन्दा भन्दै। ल हुन्छ, हजुरले यति मिठो गीत गाउनुहुन्छ होइन हामीले सुनि नै हाल्यौँ सुरुमा चाहिँ र मिठो गाउनुहुन्छ भनेर पनि हामी हजुरलाई खोज्दै आइरहेछौँ। परिचयबाट जाउँ, हजुरको नाम अनि ठेगानाहरू पनि भनिदिनुहोस् त दर्शकहरूको लागि। हजुर सम्पूर्णमा नमस्कार, मेरो नाम कोपिला किसान, म्याग्दी घर, अहिले फिलहाल पोखरा सुखेतमा बस्छु। म्याग्दी कुन ठाउँको घर चाहिँ? म्याग्दी मफाट माइत हो घर, रजनी चौर राखु मफाट होइन। हजुर अनि कति वर्ष हुनुभयो भन्न मिल्छ? मिल्छ। कति वर्ष हुनुभयो? 32। 32 वर्ष हुनुभयो। अनि को को बस्नुहुन्छ यहाँ पोखरामा चाहिँ? छोराछोरी म। श्रीमान त अलिकति हुनुहुन्न जस्तो कुरा नि गर्नुभयो, के भएको खास थोरै बोलाइदिनु मिल्छ? अब इन्डियातिर जानुभएको थियो, इन्डियातिर जाँदा उतै बिहा गरेर बसिदिनु भयो। धेरै वर्ष 7 वर्ष 8 वर्षै भयो अलि सम्पर्कमा हुनुहुन्न उहाँ। के भन्नाले हजुरलाई घरमै हुँदा? हजुर कामको लागि चाहिँ इन्डिया जानुभएको थियो? कामको लागि इन्डिया जानुभएको थियो। हजुर उतै बिहा गरेर बसिदिनु भयो। फोन सम्पर्क केही छैन अहिले? कति भयो उहाँलाई यस्तो बेपत्ता हुनुभएको भनौँ न किसिमले? 7 वर्ष भयो। 7 वर्ष भयो। हजुर बालबच्चा चाहिँ कति छन्? 2 छोरी एउटा बाबु हुनुहुन्छ। ए 2 छोरी एउटा बाबुलाई हजुरले पालेर यस्तै लेबर काम गरेर हुर्काइरहनु भएको छ? यस्तै लेबर काम गर्दै हुर्काएको छु। मतलब श्रीमानले हेर्नुहुन्न बालबच्चालाई पनि? फोन पनि गर्नुहुन्न, अरू त के त्यस्तो केही भएको थियो? अलिकति केही घरमा समस्याहरू केही थियो, केही झगडाहरू भएको थियो? त्यस्तो त केही पनि भएको थिएन। हजुर आफै त्यस्तो गरेर बस्नु भएको रहेछ, पछि थाहा भयो मलाई, धेरै ढाँट्नु भयो अनि पछि थाहा भयो। थाहा हुँदा मैले भने अब बिहा गर्नुभयो ठिकै छ, केही भएन होइन, तपाईँले
बच्चा बच्चीलाई हेर्नै पर्छ जसै मैले त कसरी हेर्ने तिनवटा बच्चा होइन घरमा केही छैन घर मात्रै भएर भएन खानु पऱ्यो भन्दा उहाँले भन्नुभयो कि मैले दुईतिर हेर्न सक्दिनँ पाल्न सकेँ पाल्न भए बिखुवा मार्थेँ जस्तो पनि त्यस्तो भन्नुभयो त्यहाँबाट त्यो भन् त्यो सुन्दा अरू मैले के उहाँसँग के आशा माग्ने होइन त्यही भएर त्यसपछि सम्पर्क पनि भएन मैले भन्दा पनि खोज्ने त उहाँले हो बच्चा बच्ची छन् श्रीमती छ घरमा भनेर होइन त्यस्तो खोज्नु भएन चटक्कै छोडिदिनु भयो अनि मैले अब यस्तै लेबर काम गरेर बच्चा बच्चीलाई बिहान बेलुका यसो छाकटानी काम गर्छु भनेपछि त हजुरको पनि आफ्नै छुट्टै कथा रहेछ होइन व्यथा रहेछ अब एक्लै अहिले यस्तै लेबर काम गरेर बालबच्चा हुर्काउनु पर्यो यस्तै कति कति वर्षका भयो बाबु नानीहरू चाहिँ भयो 16 वर्ष भयो 16 वर्ष भइसक्यो 14 वर्ष 12 वर्षको बाबु बिहे गरेको पनि हजुरको त भइसक्यो 17 18 वर्ष हजुर 18 वर्ष 17 वर्ष भयो अब धोकेबाज श्रीमानको लागि केही भन्न मन छ कुनै गीत गाउन मन छ केही छ हजुर हुन्छ जिउँदो लासको मसान घाट पाएन भो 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 बैगुनी चाहिएन आउँछौ आउँदैनौ हे भना निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ मसान घाट पाएन भो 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 बैगुनी चाहिएन आउँछौ आउँदैनौ हे भना निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ हस्त धन्यवाद त्यसपछि श्रीमानले अब हुन त हजुरको व्यक्तिगत कुराहरू हुन् होइन अब हजुरलाई भन्न मन लाग्यो मात्र खोल्ने कुराहरू अनि चाहिँ अब गाह्रो त गाह्रो छ नि हजुरलाई है अब त्यस्तै काम गरेर एक्लै होइन बजारको ठाउँमा सबै किन्न पर्छ कसरी चलाइरहनु भएको छ त्यस्तै अब मिठो खाना राम्रो लाउन दिन सक्दिनँ बच्चाहरूलाई होइन बिहान बेलुकीकै घरमा बच्चाहरूलाई खाजाको पैसा पनि मैले दिन सक्दिनँ काम त कहिले पाइन्छ कहिले पाइँदैन होइन यो काम भनेको यस्तै हो कहिले काम पाउँदा त मलाई केही पनि जस्तो लाग्दैन कि खाइन्छ अब यतिको भयो भन्ने हुन्छ काम नपाउँदा धेरै अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ बच्चा बच्चीको स्कुलको फिस आउँछ बच्चा बच्चीको कापी कलम सकिँदा बच्चा बच्ची बिमार हुँदा एकदमै गाह्रो हुन्छ त्यही त अब यो एक्लैले काम गरेर होइन लेबर काम गरेर धान त धेरै गाह्रो हुन्छ नि बजारमा त एउटा दुईवटा भए पनि हुन्थ्यो तिनवटा हुनुहुन्छ बच्चाहरू उनीहरूको माग त मैले पुरा गर्न सक्दिनँ जस्तो साथीहरूले खोज्छन् लाउँछन् त्यस्तै बच्चाहरूले पनि खोज्छन् तर अब मेरो स्थिति यस्तै छ भनेर बच्चाहरूलाई सम्झाउँछु कहिले त बुझ्छन् कहिले त झगडा पनि गर्छन् बच्चाहरूले बाबालाई पनि त खोज्छन् होला नि धेरै खोज्छन् नि बाबालाई फोनमा बोल्न खोज्छन् फोन लाग्दैन छोराछोरीहरूलाई भनेर पनि कहिले सम्झिनु भएन कहिल्यै सम्झिनु भएन बच्चासँग बोल्न मन लाग्यो फोन यताउता कहिल्यै गर्नु भएन मलाई केही भन्न मन चाहिँ छ गीतमा त हजुरले भनिहाल्नु भयो होइन के भन्ने उहाँ अब मलाई त लाग्छ उहाँ मान्छे होइन उहाँ पशुको जस्तो व्यवहार गर्नुभयो होइन एउटा बाबा भएर होइन रिस उठे पनि बिहा गरे पनि उहाँले ठिकै छ मैले त भनिहालेँ नि त उहाँलाई उनको इच्छाले बिहा गर्नुभयो मसँग त मतलब भएन किनकि बच्चाहरू छ कसरी पाले होला तिनवटा बच्चा होइन काम गरेर एक्लै आएँ मान्छे भनेर अलिकति उहाँले बुझ्नु भएन उहाँलाई त मैले पशु नै भन्छु कि बच्चा बच्चीलाई त माया गर्नुपर्ने हो त्यो भन्न चाहन्छु उहाँलाई केही भन्नु छैन मलाई मन मरिसक्यो ए कुनै केही गीत सुनाऊ फेरि अब सानैबाट गीत गाउनुहुन्थ्यो होइन अब यति मिठो स्वर पनि छ अब सिक्नु त पक्कै भएको छैन होइन अब स्टेजहरूमा त गाउनुहुन्थ्यो अलिअलि पहिला गाउनुहुन्थ्यो अब अहिले त त्यस्तै काम गर्दै गुनगुनाउने नै होला होइन यस्तै हो अहिले त हुन्छ हजुरले एउटा मनपर्ने गीत चाहिँ सुनाइदिनुहोस् त्यो बाबाको बारेमा गाउँछ है एउटा अहिले आएको छ नि त्यो भाइरल भएको दाइले गाएको छ नि त्यो गीत मेरो बाबा बितेको धेरै भयो त्यसकै बारेमा गाउँछ है बाबा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिराख जप्दै नाम थप्दै तेला
बाल्दै दियालो तिम्रै फोटो हेरी बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिराख जप्दै नाम थप्दै तेल बाल्दै दियालो तिम्रै फोटो हेरी हेरी बाबा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो बोली सुन्न नपाउँदै हुन्छ उज्यालो हस्तो धन्यवाद मिठो गीत गाउनुहुन्छ के भन्नुहुन्छ अरू साथीभाइहरूले अनि घर नानी बाबुहरूले साथीहरूले भन्नुहुन्छ तिमीले यति मिठो गीत गाउँछौ कुनै ठाउँमा गएर आफ्नो देखायो भने त प्रतिभा भन्नुहुन्छ अब त्यस्तै त हो नि जहाँ पनि आफ्नो मान्छे कि पावर कि पैसा हो होइन अब त्यस्तो छैन त्यस्तो नहुँदा केही पनि गर्न सकेन भनेपछि हजुरलाई पहिला अब सानो उमेरमा त अलिकति धोको थियो होला नि त अब म एउटा गायिका बन्छु एकदमै मलाई यस्तो इच्छा थियो कि मेरो दिदी पनि गाउनुहुन्थ्यो उहाँले त क्यासेटहरू पनि निकाल्नु भएको थियो पहिला काठमाडौँ गएर बाबा सानैमा मर्नुभएको त्यही भएर मम्मीले फेरि कतै जान दिनुहुन्थेन कि हामीलाई केही बिग्रेला भत्केला होइन हामी केटाकेटी पालेको बच्चाहरू दुःख पाउलान् पछि भनेर अनि कतै जान दिनु भएन मम्मीले त्यति बेला अवसर धेरै पाउनुभएको थियो दिदीले दिदी बनेको भए हामी पनि बन्थ्यौँ होला तर दिदीले पाएर पनि जान सक्नु भएन आर्थिक अवस्था पहिल्यैदेखि नै धेरै कमजोरी थियो चाहेको कुराहरू आफ्नो इच्छा चाहना कतै नराख्न सकियो नदेखाउन सकियो आफैमा सीमित भयो सबै कुराहरू अबको दिनहरूमा त यस्तो अवसरहरू पाएँ भने गाउँछु भन्ने त छ नि हजुरलाई होइन एउटा गीत रेकर्ड गर्न पाएँ भने धोको त छ नि पुरानो धोको त होइन एकदमै धोका छ सर त्यो त अब यो खास गरेर हजुरले अलिकति दुःखको गीतहरू अनि अलिकति लोकदोहोरी गीतहरूमा बढी रुचि हजुर दोहोरी नि गाउँछु मैले दोहोरी टुक्काहरू पनि यस्तो सबै भनेपछि पहिला गाउँघरतिर दोहोरी गीत प्रतियोगिताहरूमा यस्तो भाग लिनुभयो कि लिनु भएन लिनुभयो है हजुर भनेपछि हजुरलाई अब यो लोकदोहोरीमा अनि यो दोहोरी टुक्काहरूमा लाइभ दोहोरीहरूमा पनि सक्नुहुन्छ गाउँमा सक्छु मैले त्यस्तो कतै पछिल्लो समय त्यसरी जाने त्यस्तो भएन है त्यस्तो भएन दोहोरी गीत गाउनलाई यहाँ बेनीमा बोलाउनु भएको थियो हजुर अहिले माघ सङ्क्रान्तिको एक गते गइयो हजुर लाइभ दोहोरीमा पनि गइयो तर त्यो चलेन त्यति हजुर अनि त्यस्तै भयो स्टेजहरूमा पनि गाउनु भयो गाउनु भएन अहिले चाहिँ गायो ट्र्याकहरूमा गाउनु त्यस्तो पनि भयो ट्र्याकहरूमा गाएन माघे सङ्क्रान्ति मेलामा चाहिँ गाउनु भयो हजुर दोहोरी गीत गाएको केही सुनाऊ हजुरलाई मनपर्ने कुनै हुन्छ गयौ तिमी अर्कैलाई रोजेर छोरा छोरी रुन्छन् बाउ खोजेर रेलको ढोका बन न सम्झे हो मायालाई सम्झे रुन्छ मन न सम्झे हो मायालाई सम्झे रुन्छ मन हस्तो धन्यवाद यति मिठो गीत गाउनुहुन्छ है दर्शकवृन्द म चाहिँ यति बेला कास्कीको हेम्जा यो पोखराको हेम्जामा आइपुगेको छु र मसँग म्याग्देली चेली हुनुहुन्छ जो चाहिँ असाध्यै मिठो गीत गाउनुहुन्छ र उहाँले चाहिँ आज यो घरमा चाहिँ यो लेबर काम गर्दै हुनुहुँदो रहेछ र उहाँको आवाज यहाँहरूले सुनिरहनु भएको छ यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ उहाँको यो मिठो आवाज पक्कै पनि यहाँहरूलाई मनपर्छ र यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला यति मिठो गीत गाउनुहुन्छ होइन अब एउटा गायिका भने धोको पनि छ तर अब समयले परिबन्धले होइन अब श्रीमानले पनि धोका दिनुभयो अब बालबच्चाहरू हेर्नै पर्यो काम पनि गर्नै पर्यो तर हजुरको मनमा त अझै पनि छ अझै पनि कतैबाट यस्तो अवसर आउँछ कि अझै पनि गायिका बन्न सक्छु कि भन्ने लाग्छ कि लाग्दैन लाग्छ नि लाग्छ है हजुर
घरमा अलिकति प्र्याक्टिसहरु यस्तो गरिराख्नु हुन्छ गीत गाउने कि हजुर गरिराख्छु आफ्नै घरमै आफैले हजुर त्यस्तो सिक्ने बाहिर गएर त्यस्तो त छैन घरमै कसैले अरूले गाएको गानाहरू मैले गाउन सक्छु जस्तो लाग्छ अलिकति सिक्न पनि पाएँ होइन कसैले गीत रेकर्ड पनि गराइदिए भन्ने त छ नि होइन अब कसैले हजुरको यो मिठो आवाज मन पराउनु होला हजुर होइन अब गीत रेकर्ड पनि गर्न चाहनु होला अब हजुरको यो दुःख देखेर होइन अब हजुर आर्थिक रूपमा सम्पन्न भएको भए त आफै गर्नुहुन्थ्यो हजुर भन्न केही भन्न चाहनुहुन्छ उहाँहरूलाई हो मैले कसैले त्यस्तो अवसर दिनुभयो भनेपछि म जान्छु म गाउन सक्छु अब आफैले मैले केही पनि गर्न सक्दिनँ त्यस्तो अवसर पाएँ भने म जान तयार छु जान तयार हुनुहुन्छ होइन हजुर हुन्छ अब पक्कै पनि होइन धेरैले यो हेर्दै हुनुहुन्छ यो भिडियो र यहाँहरूलाई उहाँको आवाज मनपर्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ अनि अब हजुरको त अब यो दैनिक प्रायः यस्तै घरकै काम गर्ने हजुर यही काम हो कामहरू त आइरहेको छ है पोखरातिर ठेकदारहरू हुनुहुन्छ उहाँहरू मार्फतै काम गर्ने त होला होइन हजुर कति हुन्छ यो दिनमा काम गर्दा कमाइ के कस्तो छ 700 रुपियाँ दिनुहुन्छ दिनमा दिनमा 700 दिनुहुन्छ हजुर अनि महिनामा चाहिँ लगभग कति काम गर्नुहुन्छ 25-26 दिन काम गर्नुहुन्छ त्यति कहिले हुन्छ कहिले त 10-12 दिन तर त्यसले त अलिक गाह्रै हुन्छ होला होइन तिनवटा बच्चाहरूलाई पढाउनु पऱ्यो यताउता एकदमै गाह्रो हुन्छ त्यति काम पाउँदा त अब महिनैभरि काम पाएँ नि गर्छु मैले त्यस्तो छुट्टी मलाई गर्न मन लाग्दैन त्यस्तै आउनै नसक्ने अवस्थामा त अब गर्न नि पऱ्यो नभए त मैले प्रायः जस्तो काममा आउँछु लगभग हुन्छ महिनामा 20-25 दिन कम भएको 15 नभए 10 त्यस्तै त्यसैले नै अहिले हजुरले चलाइरहनु भएको छ त्यस्तै गरेर गुजारा चलाछु जस्तो अब कतै कार्यक्रमहरूमा स्टेजहरूमा यसो बोलाउने कतै साथीसाथीबाट यसो छैन है त्यस्तो छैन नि पैसाहरू दिने अलिकति स्टेजमा बोलाएर त्यस्तो छैन अब हजुरले लेबर कामकै भरमा अहिले चलाइरहनु भएको छ यहीको भरमा हो एउटा मिठो आवाज हुँदा हुँदै होइन आफूसँग एउटा कला हुँदा हुँदै पनि अब अलिकति फरक काम गरिराख्नु पर्छ नि त गरिरहेछ नि त अहिले त होइन अब काम त सानो ठुलो त हुँदैन कुनै पनि हुन त तर हजुरसँग एउटा कला हुँदा हुँदै पनि अब कलालाई एकातिर राखेर एउटा लेबर काम गर्न परिरहेछ कस्तो लाग्छ दुःख लाग्छ नि सर एउटा यो पनि भाग्यको कुरा होला होइन अब त्यस्तो अवसर आउँदा पनि आएन गाउन जानेर मात्रै पनि नहुँदो रहेछ सबै कुरा हुन पर्दो रहेछ त्यस्तो लाग्छ हुन त हजुर उमेरले पनि त्यति धेरै त होइन बल्ल 32 वर्ष हुनुभयो होइन अब अलिक छिटो बिहे गर्नुभयो बालबच्चाहरू भएर अलिकति व्यवहारमा पर्नुभयो छोरीहरू नै 15-16 वर्षको भनेपछि त हजुरले 15-16 वर्षमै बिहे गरिसक्नु भएको छ है अनि घरमा छोराछोरीले चाहिँ के भन्नुहुन्छ अलिकति गीत सुन्नु भएको छ सुन्छ नि बच्चाहरूले गीत सुन्छन् अनि अब सबै त्यो मोबाइलहरूमा हेरेर मम्मी अब तपाईँ यस्तै गरेर गाउन जान गए नि हुन्थ्यो नि भन्नुहुन्छ बच्चाहरूले अब इच्छा मात्रै भएर के गर्ने होइन अवसर पाउन पऱ्यो त्यस्तै छ हुन्छ ल एउटा फेरि मिठो गीत सुनौ कि गाह्रो भइरहेछ हजुरले गाउनु भएको छैन एउटा कुनै हजुरले मनपर्ने हुन्छ लायु माया फुल जस्तै फुलेर फुल जस्तै फुलेर गयो तिमी सानो सबै थोक भुलेर कति पर्यो डोरीलाई तिम्रो माया ए सानो आज र भोलिलाई मेरो माया जुगैभरिलाई तिम्रो अब हामी अन्त्यमा छौँ होइन यति मिठो मिठो गीतहरू पनि सुनाउनु भयो हजुरको अब जीवनको दुःख सुख सबै कुराहरू सुनाउनु भयो अब अन्त्यमा मैले केही सोध्न छुटेका कुराहरू हजुरलाई भन्न मन लागेको कुराहरू अब दर्शकहरूलाई पनि केही भन्न मन छ भने भन्नुहोस् अनि हामी छुट्यौँ है ल त्यही हो अब मैले इच्छा चाहना हुँदा हुँदै मैले केही पनि गर्न सकेको छैन दर्शकको साथ सपोर्टले केही पाएँ भनेपछि मैले त्यो अवसर छोड्ने छैन होइन अब यस्तै हो दुःख सुख भनेको अब दुःखैमा रहेछ सबै कुरा
अझै गर्न मन लाग्ने हैन सुख पाएपछि त त्यस्तो हुँदैन रहेछ मन इच्छा भएर पनि केही पनि गर्न सकेन दर्शकको सारसपले केही पाए भने मैले अवसर छोड्ने छैन गर्छु भन्न चाहन्छु हुन्छ दर्शकवृन्द हामी चाहिँ यतिबेला पोखराको हेमजामा छौं र मसँग चाहिँ एकजना म्याग्दैले चेली हुनुहुन्छ यहाँले सुन्नु नै भयो असाध्यै मिठो गीत गाउनुहुन्छ खास गरेर लोकदोहोरी गीतहरू चाहिँ उहाँले विशेष गरी गाउनुहुन्छ र उहाँको आवाज हामीलाई चाहिँ असाध्यै मिठो लाग्यो पक्कै पनि यहाँहरूलाई पनि धेरैभन्दा धेरै मनपर्ने नै छ र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै बिदा हुन्छौँ नमस्कार।